कालेबुङ NBSTC डिपोर्टबाट आजदेखि बस सेवा सुरु गरिएको छ। कोविड प्रोटोकललाई ध्यानमा राखेर सरकारी आदेश अनुरूप कालेबुङबाट सिलगढी सम्मको दुईवटा बस सेवा सुरु गरिएको हो। लगभग एक महिनापछि बस सेवा सुरु भएकोले यात्रीहरूले राहत पाएका छन्। यहाँबाट हाम्रो सिलगढी जानुको लागि एउटा गाडी चल्दैछ र सिलगढीबाट एउटा जुन चाहिँ गएको थियो त्यो आउँदैछ र सिलगढी डिपोबाट जुन चाहिँ डिपो एउटा डेलो बस आएको थियो डेलो गएर आएर अब 1:15 छोड्दैछ। कोभिड विधिलाई मान्दै हामीले गाडी सेनिटाइज गरेर अनि पेसेन्जरलाई पुरा मास्कहरू लगाएर गाडीमा उठाउँदैछौँ।